हामी आज हामी भानु जयन्ती मनाइरहेका छौँ। हामी हेर्नुहोस् यो जो हामी अलि माथिल्लो वर्गका भनेका छौँ उनीहरूका हरेक छोरा नातिले अमेरिका युरोपमा गएर नेपाली बोल्दैन, अनि हामी यहाँ भानुभक्तको शालिकमा एउटा माला लगाएर अनि हामी चाहिँ भानु जयन्ती मनाउँछौँ भनेपछि यो हाम्रो सभ्यताको रास हो, हामीले आफैले मारे हो यो। यसको यदि ब्रह्म हत्या काहीँ गरी केही गरी लाग्छ भने, विद्याको हत्या लाग्छ भने यो तपाईँ हामी सबैलाई लाग्छ। हामी संस्कृतको नाममा खाछौँ, हामी संस्कृतका बारेमा ठेक्का मैले लिइहाल्छु छु, संस्कृतको तपाईँले लिनुभएको छ, किनभने हामीलाई त ठेकेदार बनाइदिएको छ त। यो बाटो जसलाई दिएको छ बाटो बिगार्ने त ठेकेदारलाई समात्छ नि सरकारले। त्यसै गरी सरकारले मसँग, हाम्रा समाजले मसँग हरेक क्षण हिसाब माग्नुपर्छ र म चाहिँ त्यो हिसाब दिन सक्ने भएर म बस्नुपर्छ, हजुर पनि बस्नुपर्छ, हजुर पनि बस्नुपर्छ, हजुर पनि बस्नुपर्छ। यदि हामी त्यति क्षमता राखेनौँ भने हामीलाई यो संस्कृतको नाममा खाने एक अन्न एक दाना पनि खाने हामीलाई अधिकार छैन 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 छैन। पण्डितजीको छोरो निक्ल्यो एक नम्बरको ट्वाकेन्द्र खोया बिर्की है, पण्डितको छोरो कर्मकाण्ड गर्छ, चामल लिएर आउँछ, पूजा गरेर आदर्शको कुरा गर्छ, मञ्चमा बसेर सबभन्दा ठुलो आदर्श र सबभन्दा ठुलो भाषण पण्डितजीले गर्छ, अनि उसका छोरा चाहिँ के गरेछ भने ट्वाकेन्द्र बेचेछ त्यो किताब चाहिँ कति हो 100 रुपियाँ बेचेर रक्सी खाइदिएछ। मेरो हजुरबाले सम्मानित रूपमा पूजा गरेको गाई, त्यो गाईलाई काटेर खाएर खैरेले गोरेले खाएर फ्याँकेको भाँडा मैले यहाँ मास्टर डिग्री गरिसकेपछि उहाँ गएर माझेर मैले बल्ल आफ्नो व्यापार सुरु गरेँ भनेपछि हाम्रो यहाँको शिक्षा पद्धति, यहाँको मास्टर डिग्री गरेको त उसको देश गइसकेपछि त के रहेछ त उसको त यहाँको योग्यता भने त त्यो गाईको मासु खाएको भाँडा मान्ने योग्यता पनि रहेछ। गुरु दाढी पाल्दैमा गुरु भनिन्न, कपडा लाउँदैमा रातो कपडा लाउँदैमा गेरु लाउँदैमा हाम्रो अहिले मान्यता के परिहाल्छ भने, म सधैँ भन्छु मसँग धेरै मान्छेहरू भेट्न आउँछन्, गुरु एकदम राम्रो, हजुर एकदम ठिक हुनुहुन्छ, अनि मैले सोधेँ म तिम्रो समाजको लागि आदर्श हो कि होइन भनेर मैले सोध्छु, सधैँ सोध्छु। अहिले समाजको आदर्श के हो भन्ने कुरो हामी बौद्धिक वर्गले चिन्नु जरुरी छ। अहिले समाजले केलाई आदर्श मान्छ, आदर्श र पूज्यमा फरक छ। मैले भन्छु म समाजको लागि म आदर्श होइन, म समाजका लागि आदर्श होइन, म समाजका लागि पूज्य हौँला, तपाईँहरूले दक्षिणा चढाउनु होला, केही अरू चिज चढाउनु होला, फल चढाउनु होला, पशुपतिनाथ गएर हामी फल चढाउँछौँ, तर पशुपतिनाथ हामी पूज्य मान्छौँ, आदर्श मान्दैनौँ पशुपतिनाथ मन्दिरलाई। यदि पशुपतिनाथ मन्दिरलाई यदि हामीले आदर्श मानेका थियौँ भने हाम्रा हरेक घरहरू पशुपतिनाथ मन्दिर जस्तो हुन्थ्यो नि, किन आदर्शको त अनुकरण गरिन्छ नि, आदर्शको अनुकरण हामीले गरेका छैनौँ। अनि म भन्छु म आदर्श हो कि होइन भन्दाखेरि म आफै भन्छु म आदर्श होइन, म पूज्य चाहिँ हौँला, तपाईँहरूको लागि सम्माननीय हौँला। यदि म आदर्श हुन्थेँ भने तपाईँले मेरो अनुकरण गर्नुहुन्थ्यो र छोरालाई भन्नुहुन्थ्यो स्वामीजी जस्तै भन्नुपर्छ है, स्वामीजी जस्तै पढ्नुपर्छ है, स्वामीजीले संस्कृत पढ्नु भएको छ, संस्कृत जान्नु भएको छ, त्यसै गरी बस्नुपर्छ है, शुद्ध सात्विक वातावरणमा पढ्नु बस्नुपर्छ है, आहार राम्रो हुनुपर्छ है, विचार राम्रो हुनुपर्छ है भनेर म भन्दैन समाजले। समाजले मलाई म जस्तो बन भन्दैन, तपाईँ बनेको चाहिँ राम्रो हो, तपाईँ स्वामीजी एकदम पूज्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँ ठिक हो भन्नु भन्छ समाजले। त्यस कारण अहिले आदर्श चाहिँ डाइभर्ट भएको छ। पहिले हामीले व्यासलाई मान्थ्यौँ, व्यासलाई आदर्श मान्थ्यौँ, वाल्मीकिलाई आदर्श मान्थ्यौँ र वाल्मीकिकै अनुसार अनुकरण गर्छौँ। त्यसो हो भने अहिले समाजको आदर्श के हो त? समाजको आदर्श हेर्नुहोस्, डक्टर अहिले समाजको आदर्श हो, पाइलट समाजको आदर्श हो, इन्जिनियर समाजको आदर्श हो है, व्यापारी अहिले समाजको आदर्श हो। त्यस कारण अब आदर्श डाइभर्ट भयो, रूपान्तरण भयो भने अब आदर्शलाई सपार्नु पर्यो, आदर्श आदर्श योग्य छ कि छैन, त्यसका लागि चाहिँ बल्ल गुरुको भूमिका आयो। हामी गुरुहरू भएर बसेका छौँ, हामीले पाइलट बनाउँछौँ, हामीले इन्जिनियर बनाउँछौँ, हामीले डक्टर बनाउँछौँ, हामीले अरू बाह्य समाजका कथाकारहरू बनाउँछौँ भने अब उनीहरूलाई आदर्शमय जीवन कसरी दिने भन्ने काम चाहिँ बल्ल गुरुको ध्यानमा आयो, गुरुको भूमिका आयो। त्यस कारण म भन्छु हेर्नुहोस्, हाम्रा साना केटाकेटीलाई सोध्नुहोस् 2 वर्ष 3 वर्ष पुगेपछि, नानी तिमी के बन्ने भन्दा, म त डक्टर बन्ने, डक्टर बन्ने, के बन्ने, इन्जिनियर बन्ने। तर हेर्नुहोस् अहिले इन्जिनियर डक्टर पाइलट आदर्श नभएको हुनाले त्यहाँ बाहिर निस्किनुहोस्, एक महिना पछाडि पिच गरेको एक महिनामै त्यो इन्जिनियर आदर्श नभएको हुनाले एक महिना अगाडि नै उसले चाहिँ नैतिक मूल्यवान नभएको हुनाले एक महिना नपुग्दै सडक भत्क्यो। पहिला हामी गाली गर्थ्यौँ ब्राह्मणलाई, गाली गर्थ्यौँ ब्राह्मण आदर्श आदर्श थियो, अनुकरणीय थियो, त्यस कारण ब्राह्मणले खत्तम बनाए, यसले खत्तम बनाए, यसले खत्तम बनाए। अब आदर्श रूपान्तरण भएको छ, के भयो भन्दाखेरि इन्जिनियर डक्टर पाइलट नत्र भने हेर्नुहोस् भन्दा नराम्रो लाग्छ। अहिले कति इमान्दार डक्टरहरू छन्, केही पर्सेन्ट मात्रै मूल्यवान, भ्यालुएबल, मूल्यवान केही मात्रै डक्टरहरू छन्। र हेर्नुहोस् सबै व्यापारिक संस्थाहरू हस्पिटल होइन, सेवाका लागि हुनुपर्थ्यो वैद्यालय हस्पिटलहरू, अहिले त्यहाँ चाहिँ त्यो व्यापारिक कम्प्लेक्स बनिएको छ त्यहाँ।
त्यसकारण अब हामीले सुधार्ने हामीहरूको गुरु पूर्णिमाको मूल चिज भनेको अब हामीले उनीहरूलाई मूल्य दिन पऱ्यो। अब मूल्य कसरी दिने हेर्नुहोस्, मूल्य दिनका लागि पहिला त गुरु पनि त मूल्यवान भन्नु पऱ्यो। जो हामीले समाजले जसलाई मास्टर भनेका छ, समाजले जसलाई अध्यापक भनेका छ, गुरु भन्नु पहिला त समाजले के बनाउनु पऱ्यो भने त्यो मास्टर र अध्यापकलाई पनि के बनाउनु पऱ्यो भने पहिला गुरु बनाउनु पऱ्यो। आचिनो तिज शास्त्राणी आचार्य स्थापयत्यपि स्वयं आचार्यते यसमा तस्मात् आचार्य उच्यते। म केही दिन अगाडि कुनै एउटा बाहिरी जिल्लामा यसै गरी मूल्य र नैतिकता भन्ने विषयमा प्रवचन दिन मलाई बोलाए। म गएँ प्रवचन उसका लागि, तर म त्यहाँभित्र छिर्दै गर्दा बाहिर गेटमा एकजना शिक्षक भेटेँ। शिक्षकको मुखमा हामी त मरेपछि दिन्छौँ दागबत्ती, हाम्रो त्यो कल्चर हाम्रो त्यो संस्कृति हो। उहाँ गर्दैन सर म त यो हो भनेर त्यो उसँगै मलाई नमस्कार गरेँ। यसले ठिकै छ, तपाईँ यहाँको शिक्षक हुनुहुँदो रहेछ, अध्यापक हुनुहुँदो रहेछ, यो चाहिँ कमसेकम तपाईँको विद्यार्थी, म चाहिँ नैतिक मूल्य र मान्यताको शिक्षा दिन आएको छु, मेरो अगाडि चाहिँ यो नगर्नु। मैले भने म चाहिँ अलिक खरो छु, अलिक बोलिहाल्छु भनेर गरिसकेपछि अब हाम्रो भयो के भने हामी जति पनि मेरो पुस्ता भनौँ न, म हजुरहरूलाई भन्दिनँ अथवा हजुरहरूको पुस्ता पनि होला, हामी कुन शिक्षाबाट आयौँ भन्दाखेरि हामी 28 साल पछि भनौँ अथवा 20 साल पछाडि हामीले नयाँ चिज सिक्ने हामीलाई हुटुटी लगाइयो, हामीले हुटुटी चल्यो, हामीले सिक्नुपर्छ नयाँ चिज सिक्नुपर्छ भन्यो, नयाँ वाद सिक्नुपर्छ भन्यो हामीले। र नयाँ वाद केमा आयो भन्दाखेरि उता भएको जुन वाद हामी जसलाई लेलिनवाद माओवाद कम्युनिस्ट पुँजीवाद भन्छौँ, उहाँ जुन ठाउँमा उत्पत्ति भएको थियो त्यसको परिवेश फरक थियो। उनीहरू वर्ग सङ्घर्ष भन्थे, उनीहरू समाजका रूपान्तरणका लागि भन्थे, सामाजिक मूल्य मान्यताहरूले त्यहाँ चाहिँ समस्या बनाएका थिए। र उनीहरू के चाहन्थे भन्दाखेरि देशलाई समृद्ध बनाउन चाहन्थे, समाजलाई समृद्ध बनाउन चाहन्थे। तर हामीले त्यो बाद यहाँ केमा लिएर आयौँ भन्दाखेरि त्यो बाद यदि देश समृद्धिका लागि समाज रूपान्तरणका लागि मात्रै लिएर आएको थियौँ भने हामी सुरक्षित रहन्थ्यौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यो वादलाई केमा प्रयोग गर्यौँ भन्दाखेरि किताब च्यात्नुपर्छ, किताबले गर्दा, पुरानो किताबले गर्दा हामीलाई हाम्रो देश प्रगति हुन दिएन भन्यौँ। यो संस्कृतिले पूजा गरेका मेरा हजुरबाले पूजा गरेका हुनाले मेरो देश विकास भएन, पूजा रोक्नुपर्छ भन्यौँ। गाउँको सिमे भूमि पूजा गर्दाखेरि त्यहाँ जाँदाखेरि जनता सबै त्यहाँ गए, त्यो पूजा गरेको हुनाले मेरो समाजको प्रगति रोकियो भन्यौँ। र हामीले पुरानो पढ्दै गरेका हाम्रा बा बाजेले राखेका किताबहरू, म त्यहाँ मसँग एकजना व्यक्ति आउनु भएको थियो, उहाँको एउटा कथा रहेछ, के रहेछ भन्दाखेरि उहाँका बाले वेद पढ्नु हुँदो रहेछ, पाण्डुलिपि रहेछ, त्यो पाण्डुलिपि पढ्नु हुँदो रहेछ। उहाँले त अब पढ्नु भएन, उहाँ त त्यो गर्दै हिँड्नुभयो त्यो बेलामा, यो पढ्नै हुँदैन, यसले त मान्छे बौलाउँछ, यसले समाज रूपान्तरण हुँदैन भन्दै हिँड्नुभयो। अनि हिँडिसकेपछि त्यो किताब चाहिँ पण्डितजीको घरमा ल हजुर नै पढ्नुहोस् भनेर दिएछन्। दिएपछि होला ठिकै छ, पण्डितजीले पनि अब लगे। पण्डितजीको छोरो निक्ल्यो एक नम्बरको ट्वाकेन्द्र कोयाबिर्की है, पण्डितको छोरो कर्मकाण्ड गर्छ, चामल लिएर आउँछ पूजा गरेर, आदर्शको कुरा गर्छ, मञ्चमा बसेर सबभन्दा ठुलो आदर्श र सबभन्दा ठुलो भाषण पण्डितजीले गर्छ। अनि उसका छोरा चाहिँ के गरेछ भने ट्वाकेन्द्रै बेचेछ त्यो किताब चाहिँ, कति हो 100 रुपियाँ बेचेर रक्सी खाइदिएछ बेचारा। उसलाई ऊ अमेरिका गयो, ऊ कति भने मास्टर डिग्री गरिसकेपछि अमेरिका गएछ ती व्यक्ति खुद, यो रियल घटना अस्ति मात्रै गर, अमेरिका गए मास्टर डिग्री गरेर, नेपालमा मास्टर डिग्री गरेर अमेरिका गए। अमेरिका गइसकेपछि के गर्यो भनेर मैले सोधेँ, के गर्यो भनेर गर्दाखेरि एकदम तिनले आँसु झारेर रोए। रोएपछि के भने भन्दाखेरि हेर्नु गुरु, मेरा हजुरबा कयौँ हजारौँ वर्षदेखि मेरा हजुरबाले सम्मानित रूपमा पूजा गरेको गाई, त्यो गाईलाई काटेर खाएर खैरेले गोरेले खाएर फ्याँकेको भाँडा मैले यहाँ मास्टर डिग्री गरिसकेपछि उहाँ गएर माझेर मैले बल्ल आफ्नो व्यापार सुरु गरेँ। भनेपछि हाम्रो यहाँको शिक्षा पद्धति, यहाँको मास्टर डिग्री गरेको त उसको देश गइसकेपछि त के रहेछ त उसको त यहाँको योग्यता भने त त्यो गाईको मासु खाएको भाँडा मान्ने योग्यता पनि रहेछ। अनि त्यसपछि बिस्तारै बिस्तारै ऊ चाहिँ के गर्यो भन्दाखेरि माथि पुग्यो, भनेको माथि गएर अनि उसले आएर रोएर भन्थे त्यो वेद खोजेको अहिलेसम्म पाएको छैन, अब कहाँ चटपटे खानेलाई कता बेच्यो भनेर ऊ रोइरहेको छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि हाम्रा चिजलाई, हाम्रा ज्ञान परम्परालाई, हाम्रा बा बाजेको जुन परम्परा हो, हामीले पाञ्चायन पूजा पद्धति, हाम्रा कुल कुलायन पूजा पद्धति, हामीले हाम्रो आफ्ना शिक्षा आफ्ना विद्यार्थीहरूलाई पढाएनौँ, विद्यार्थी मात्र होइन छोरालाई पढाएनौँ। तपाईँहरूलाई म भित्रबाट एकदम सम्मानपूर्वक भन्छु, तपाईँहरू सबै छातीमा हात राखेर गर्नुहोस्, हामी संस्कृतका नाममा खाइरहेका छौँ है, जतिसुकै हामी प्राध्यापक छौँ संस्कृतका नाममा खाछौँ, जतिसुकै जेसुकै भन्यो संस्कृतका नाममा खाछौँ। र आफ्ना सन्तानलाई म भन्दिनँ यहीँ लिएर आएर वाल्मिकी लिएर आएर यसै गरी पढाउनुपर्छ भन्दिनँ, तर
हामीले कतिजनाले इन्जिनियर बनाउँदै गर्दा, डक्टर बनाउँदै गर्दा, विदेश पठाउँदै गर्दा, मेरो आफ्नो परम्परा, मेरो गोत्र परम्परा, मेरो कुल परम्परा, मेरो आफ्ना जुन मातृ परम्परा छ त्यो कति सिकाएछौँ। आज यहाँ मलाई ड्राइभ गरेर आउँदै हुनुहुन्थ्यो एकजना, उहाँले सोध्नुभयो मेरो छोरो मेरो नाति मेरो रहेन भन्नुभयो। किन रहेन भनेको, 27 वर्ष भयो मेरो छोरो अमेरिका गएको, छोरो त ठिकै छ, वास्तु यताउता सबै चिज गर्छ, तर नातिले नेपाली पनि बोल्दैन। हामी आज हामी भानु जयन्ती मनाइरहेका छौँ, हामीले हेर्नुहोस् यो जो हामी अलि माथिल्लो वर्गका भनेका छौँ उनीहरूका हरेक छोरा नातिले अमेरिका युरोपमा गएर नेपाली बोल्दैन, अनि हामी यहाँ भानुभक्तको शालिकमा एउटा माला लगाएर अनि हामी चाहिँ भानु जयन्ती मनाउँछौँ भनेपछि यो हाम्रो सभ्यताको रास हो, हामीले आफैले मारे हो यो। यसको यदि ब्रह्म हत्या काहीँ गरी केही गरी लाग्छ भने, विद्याको हत्या लाग्छ भने, यो तपाईँ हामी सबैलाई लाग्छ। हामी संस्कृतको नाममा खाछौँ, हामी संस्कृतका बारेमा ठेक्का मैले लिएको छु, संस्कृतको तपाईँले लिनुभएको छ, किनभने हामीलाई त ठेकेदार बनाइदिएको छ त। यो बाटो हो, जसलाई दिएको छ बाटो बिगार्ने त ठेकेदारलाई समात्छ नि सरकारले। त्यसै गरी सरकारले मसँग, हाम्रा समाजले मसँग हरेक क्षण हिसाब माग्नुपर्छ, र म चाहिँ त्यो हिसाब दिन सक्ने भएर म बस्नुपर्छ, हजुर पनि बस्नुपर्छ, हजुर पनि बस्नु, हजुर पनि बस्नुपर्छ। यदि हामी त्यति क्षमता राखेनौँ भने हामीलाई यो संस्कृतको नाममा खाने एक अन्न एक दाना पनि खाने हामीलाई अधिकार छैन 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 छैन। त्यसकारण हामीले अब चाहिँ के गर्नुपर्छ, अब उसो गर्ने के त, अनि अब हामी सुधार्यौँ, अब के, अब हामी रूपान्तरण हुनैपर्छ। यदि हामी रूपान्तरण हुन सकेनौँ भने अहिले त हामीलाई ठिकै लाग्ला, तर आउने दोस्रो तेस्रो चौथो पुस्ताले हामीलाई यसरी गाली गर्छ, यसरी गाली गर्छ, यसरी धिक्कार्छ, किनभने त्यो बिगार्ने त्यो भत्काउने जिम्मेवारी हामीले भत्कायौँ भने अब सुधार्ने पनि हामीले हो। त्यसकारण गुरु पूर्णिमामा हजुरहरूभित्र त्यो गुरुतत्व भने अरू बाह्य चिज ऊ होइन। हेर्नुहोस् युद्धको बिचमा कृष्ण गुरु भनेर आएका छन्, भयात्रणात् उपरतम मम्सन्त्यत्वा महारथा येषां सत्त्वं बहुमतो भूत्वा यस्य शिलागवं हतो वा प्राप्स्यसे स्वर्गं जित्वा वा वक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय क्लव्यं मास्मगम पार्थ नैतत्वी उपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ पतन परन्तप भनेर जुन अर्जुनलाई जगाएको, गुरु भनेर जगाएको, त्यो जगाउने काम तपाईँसँग नि छ, किनभने हामी त त्यही शृण्वन्तु विश्वे अमृतस्य पुत्रा भन्छौँ नि। त्यो चेतना त हाम्रो कृष्णसँग जोडिएको चेतना हो, वाल्मीकिसँग हाम्रो जोडिएको चेतना, वशिष्ठसँग हाम्रो जोडिएको चेतना हो, यज्ञवल्क्यसँग हाम्रो जोडिएको चेतना हो। भने त्यसलाई होला तपाईँहरूको आफ्नो परिवार सबै चिज छ, त्यो छोडेर मैसँग आउनुहोस् भने मैले होइन, मै जस्तो गरी कुद्नुपर्छ भने होइन, तर तपाईँलाई एउटा निश्चित जिम्मेवारी दिएको छ। अहि नजानिदो तरिकाले प्राचार्यज्यूले त्यो भित्रको भन्छ नि त्यो धुवाँ भित्र अलिअलि पोख्नु भएको छ, त्यो तपाईँहरूले नि बुझ्नु भएको छ, उहाँ प्राचार्यज्यूले त्यही पोख्नु भएको। हामी हाम्रो चिजमा अलिकति मात्र इमान्दार भयौँ भने हामीलाई गुरु मान्छन्, आएर गुरु हामी नै हो, यो चिज पढाउने हामीले पढाएका छौँ त, बाहिरी मान्छेले बुझ्दैन त, यो संस्कार र संस्कृति यहाँ यो छ, वेदमा यो छ, संस्कारमा यो छ भनेर बुझ्दैन त। त्यसकारण अब हामीले चाहिँ के गर्नु पऱ्यो भने, तपाईँहरू विज्ञ हुनुहुन्छ, माथि छन् तपाईँहरूको पकड छ, अब पाठ्यक्रम अब गर्ने के त, मूल्य र मान्यतालाई कसरी जोड्ने त भन्यो भने, हाम्रो चाहिँ हेर्नुहोस् धर्म भने चाहिँ हाम्रो पश्चिमको जस्तो धर्म थिएन। हाम्रो धर्ममा गणित थियो, हाम्रो धर्मकै आधारमा गणित पढिन्थ्यो, त्यो धर्मकै आधारमा विज्ञान पढिन्थ्यो, मेडिकल साइन्स आयुर्वेद धर्मकै आधारमा हुन्थ्यो भने, यी सम्पूर्ण चिजहरू हामीले धर्मका आधारमा जोड्थ्यौँ भने, अब चाहिँ हामीले गणितमा पनि, यदि यो भूभागमा भए, यदि विश्वविद्यालय पाठ्यक्रम बनाउँदाखेरि गणितमा पनि हाम्रो मूल्य मान्यता, पौरस्य मूल्य मान्यता, र गणितमा पनि हाम्रो दर्शन के हो, आर्यभट्टको दर्शन के हो, भास्कराचार्यको दर्शन के हो, यो चिज चाहिँ हामीले जोड्नुपर्छ। यदि यो विश्वविद्यालयमा बसेर यदि इकोनोमिक्स पढ्छ भने पनि इकोनोमिक्ससँग हाम्रो पूर्वीय दर्शन, पूर्वीय परम्परा र संस्कृति जोड्नुपर्छ।